5 जना बालिकाहरू आमा बुवा भएका छन्। त्यो आमा बुवा भएका बालिकाहरू लाई चाहिँ हामीले व्यवस्थापन गर्छौँ, किनभने उहाँहरू 2-3 वर्ष, कोही चाहिँ 1-1.5 वर्ष जति मात्रै भएको अवस्था देखिन्छ। 73 सालदेखिका बालिकाहरू त्यहाँ आएको देखिन्छ भने हामीले उहाँलाई चाहिँ त्यो बालगृह सञ्चालन गर्नलाई फेरि उहाँलाई चाहिँ फिर्ता गरेर सञ्चालन गर्नुहोस् भन्ने अवस्था चाहिँ रहँदैन भन्ने कुरा चाहिँ हामीले अनुगमनमा गइसकेपछि सञ्चालकले जुन किसिमको झुटो विवरण दिएको प्रमाणित भयो, उहाँले नै गर्नुभयो भनेपछि उहाँको नियत र उहाँको व्यवहार, उहाँले गरेका कुराहरूमा शङ्का गर्नुपर्ने अवस्था रहन्छ। हामीले केही छिन बालमैत्री पूर्ण ढङ्गमा हामीले उद्धार गर्न सक्नु पर्थ्यो, तर त्यसो नभइकन केही चाहिँ बालिकाहरूलाई चाहिँ असहज प्रारम्भिक रूपमा हेर्दाखेरि 5 जना बालिकाहरूको आमा बुवा भएको अवस्था देखिएको छ। 2 जना बालिकाको चाहिँ 2टै आमा बुवा नभएको अवस्था देखिएको छ। 4 जना बालिकाहरूको चाहिँ बाबु र आमा चाहिँ थाहा नभएको भन्ने कुरा छ होइन। बालिका सम्बन्धी ऐनमा भएको व्यवस्था अनुसार बाल गृहमा आउने बालबालिकाहरू 2 किसिमले मात्र त्यहाँ आउनुपर्ने हुन्छ। एउटा संरक्षण र प्रबन्धनको लागि बुझ्नुपर्ने भएको हुनाले उद्धार गरेर हामीले अस्थायी संरक्षण केन्द्रमा राखेका छौँ। सबै र त्यो अनाथ जबरजस्ती घोषणा गर्नेलाई मलाई लाग्छ कम 50,000 रुपियाँसम्म जरिवाना र केही महिना चाहिँ सजाय या दुवै हुन सक्ने भन्ने व्यवस्था त्यहाँ छ बालबालिका सम्बन्धी ऐनमा। सोसल नेटवर्क नेपाल। दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरूमा आज एउटा एक्सक्लुसिभ अन्तर्वार्ता लिएर उपस्थित भएका छौँ। यति बेला हामी राष्ट्रिय बाल अधिकार परिषदमा आइपुगेका छौँ र केही दिन अगाडि जो केयर बाल गृहबाट उद्धार गरेर ल्याइएका बालबालिकाहरूको अवस्था कस्तो छ र यो केस कसरी अगाडि बढिरहेको छ भन्ने विषयवस्तुमा कुराकानी गर्नका लागि राष्ट्रिय बाल अधिकार परिषदका अधिकृत त्यस्तै गरी सूचना अधिकारी राम बहादुर चन्द हुनुहुन्छ। उहाँसँग विशेष कुराकानी गर्दैछु। सर, यहाँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद। सन्चै हुनुहुन्छ? सन्चै छु। जुन यो केस एउटा बाल गृहको केसले यति बेला सामाजिक सञ्चार माध्यममा तरङ्ग छाएको छ। तपाईँले उद्धार गरिसकेपछि बालबालिकाको अवस्था के छ, कहाँ राख्नु भएको छ र कस्तो छ अवस्था, यो बताइदिनु पर्ने हुन्छ आज जनतालाई। हुन्छ। केयर बाल गृहको जुन एउटा शिशु फेला पारेर सामाजिक सञ्जालदेखि लिएर जुन किसिमको यो एउटा सूचना जानकारी परिषदलाई प्राप्त भएपछि परिषदले केयर बाल गृहको अनुगमन साउन 13 गते पनि गरेको थियो र त्यसपछि हिजो हामीले अस्ति भनौँ 21 गते हामीले त्यो त्यहाँबाट चाहिँ बालिकाहरूलाई चाहिँ उद्धार गरेका छौँ। कुरो चाहिँ के भयो भन्नुहुन्छ भने बाल गृहको जुन सञ्चालिका हुनुहुन्छ उहाँले त्यो शिशुको बारेमा पछिल्लो पटकको उहाँहरूकै भनाइबाट चाहिँ झुटो विवरण र गलत नियतका साथ शिशुलाई लिएको र बुझाएको भन्ने कुरा भइसकेपछि जुन हाम्रो प्रचलित बालगृह सम्बन्धी मापदण्ड छ, कानुन छ र त्यसबाहेक सामाजिक सञ्जाल जोले त्यो सूचनालाई प्रचार प्रसार गरेका थिए त्यो सहयोगदेखि लिएर त्यो झुटो बोलेको सन्दर्भमा बालगृहमा भिड त्रासको कुरा एकपट्टि रह्यो भने अर्कोपट्टि त्यहाँ बालिकाहरूलाई स्याहार गर्ने कर्मचारीहरू कुनै पनि कार्य नरहेको अवस्थामा ती बालिकाहरूलाई यस्तो किसिमको एउटा मानसिक र सामाजिक नकारात्मक असर पर्ने अवस्थाबाट बचाउन र केही अनुसन्धानका कुराहरू शङ्कास्पद देखिएको हुनाले वास्तविक यी बालिकाहरू बालगृहमा राख्नुपर्ने अवस्था हुन् कि होइन त्यस सम्बन्धी पनि हामीले बालबालिकाको संरक्षण र प्रबन्धनको लागि बुझ्नुपर्ने भएको हुनाले उद्धार गरेर हामीले अस्थायी संरक्षण केन्द्रमा राखेका छौँ र सबै बालिकाहरूको एउटा
हामीले एसेसमेन्ट मूल्याङ्कन गरिसकेपछि आमा बुवा भएको बालिकाहरूलाई सम्बन्धित परिवारले पुनर्मिलन गराउँछौँ र केही बालिकाहरूको चाहिँ बाबुआमा नभएको वा थाहा नभएको भन्ने कुरा छ, उहाँहरूलाई चाहिँ हामीले दीर्घकालीन सङ्कटलाई व्यवस्थापन गर्छौँ। नेपाल सरकारले व्यवस्थापन गर्छ उनीहरूलाई। गर्छ। तर तपाईँहरूलाई के आरोप पनि लगाइएको छ भन्दाखेरि जब त्यहाँबाट तपाईँले बालबालिकाको रेस्क्यु गर्नुभयो, एकदमै क्रूर शैलीमा, अपहरण शैलीमा चाहिँ त्यहाँबाट बालबालिका निकालियो, यो चाहिँ पारा ठिक भएन भनेर सामाजिक सञ्जालतिर धेरैले विश्लेषण गरिरहेको छ। किन त्यसो गर्नुभयो तपाईँहरूले? त्यो नानीहरू एकदमै चिच्याएका छन्, रोएका छन्, उनीहरूको त्यो मस्तिष्कमा, बाल मस्तिष्कमा असर परेन त्यसले? एउटा कुरा, हामीले कुनै पनि बालबालिकासँग प्रत्यक्ष काम गर्दाखेरि बालमैत्री व्यवहार आचरण अपनाउँदै पनि उद्धार गर्नुपर्ने अवस्था आउँछ र बालबालिकाहरूलाई सम्झाउँदा बुझाउँदाखेरि उहाँहरूले बुझ्नु सक्नु भएन भने त्यो बेलामा उहाँहरूकै हकितको लागि हामीले चाहिँ त्यो कदम चाल्नुपर्ने अवस्था सिर्जना हुन्छ र त्यसमा सचेत रहँदै पनि केही बालिकाहरूले त्यसमा असजिलो महसुस गरेको वा उहाँलाई पहिलेदेखि त्यस्तो किसिमको त्यहाँबाट चाहिँ केही यस्तो गर्नुपर्छ भन्ने कुराको पनि सिकायत हुनसक्छ। किनभने हाम्रो परिषदले पटक पटक यस्ता कुराहरू उद्धार गर्दाखेरि अप्ठ्यारो सिर्जना गर्ने कुराहरू पनि हुन्छन् होइन। त्यसको बावजुद पनि अब हामीले केही छेन बालमैत्रीपूर्ण ढङ्गमा हामीले उद्धार गर्न सक्नु पर्थ्यो, तर त्यसो नभइकन केही चाहिँ बालिकाहरूलाई चाहिँ असहज के अरे त्यो बेलामा हुँदाखेरि उहाँहरूले त्यस्तो किसिमको चाहिँ तपाईँले भने जस्तै कुराहरू भएको देखिन्छ। केही अलिकता के भन्छ अशान्त भयो जस्तो अवस्था देखिन्छ, अमानवीय तरिकाको देखियो नि त त्यहाँनिर। हामीले उहाँहरूकै हकितको लागि कुरा गर्दाखेरि हामीले उहाँहरूलाई पीडा दुःख र अरू कुराहरू चाहिँ नोक्सान नहुने किसिमले हामीले उहाँलाई चाहिँ सजगताका साथ सतर्कताका साथ उद्धार गर्ने हो। तर उहाँले बालिकाहरूले रोयो कराउँदैमा चाहिँ सबै कुराहरू चाहिँ अराजकता भयो, सारा कुरा सक्यो भन्ने कुरा होइन। तर बालगृहमा प्रवेश गर्दाखेरि अलिकति शान्त तरिकाले होइन, प्रहरी नगएर अरू कोही मान्छेहरू गएर चाहिँ सुटुक्कै त्यहाँदेखि सम्झाइ बुझाइ गरेर ल्याउनु पनि सकिन्थ्यो होला होइन र? त्यहाँदेखि चाहिँ प्रहरी गएर अलिकति हुल्लङ्गा पारामा धेरै मिडियाहरू प्रहरीहरू कुदेको त्यहाँ चिच्याएको देख्दाखेरि कसको मन रुँदैन होला सर त्यो भिडियो हेर्दाखेरि? भन्नुहोस् त तपाईँ। अनि कुरा एउटा यस्तो, हामीले यो केसकै सन्दर्भमा करिब 2 पटक हामीले अनुगमन गरेका छौँ। अनुगमन गर्दाखेरिका कुराहरू पनि हेरेका छौँ र बालबालिकाहरूसँग हामीले अब त्यो किसिमको जानकारी पनि गराएका छौँ होइन। तर अब उद्धार गर्ने बेलामा प्रहरीको पनि एउटा चाहिँ सुरक्षा निकायको पनि त्यहाँ आवश्यकता रहन्छ, उहाँहरू पनि त्यो बेलामा हुनु जरुरी हुन्छ होइन। र अन्य पनि अब सरोकारवालाहरू पनि गएको बेलामा चाहिँ अब हामी उद्धार गर्छौँ तपाईँहरू भागेर जानुहोस् यस्तो भन्ने कुरा हुँदैन। तैपनि तपाईँले भनेको कुरामा हामीले प्रयास गऱ्यौँ बालिकाहरूसँग। अब यतातिर चाहिँ कुरो चाहिँ यस्तो यस्तो सिर्जना भएको छ, अवस्था यस्तो भएको छ, तपाईँहरूले देख्नु भएको छ होइन। यहाँ चाहिँ हो हल्ला, तपाईँहरूलाई पनि पटक पटक यहाँ चाहिँ के भन्छ सुरक्षाको अनुभूति छैनन्। यी कुराहरूबाट तपाईँहरूले चाहिँ भोलि तपाईँहरूको भविष्य सुनिश्चितको लागि पनि हामी आएर तपाईँहरूकै हितमा काम गर्ने भन्दै पनि उहाँहरूले अब एकैपटक चाहिँ त्यो विश्वास गरिहाल्ने अवस्था नभएको र अब त्यो केही कुराहरू चाहिँ त्यो गर्दाखेरि अब हामीले उद्धार गर्ने बेलामा सजगता अप्नाउँदै पनि केही कमी कमजोरीहरू चाहिँ हुन सक्छन् होइन। त्यसलाई सुधार गर्दै जाने कुरा पनि हो र त्यसलाई हामीले चाहिँ अब यो साह्रै चाहिँ अब त्यो अन्य शब्दहरू तपाईँले भने जस्तै ती शब्दहरू त्यति चाहिँ नभनिदिँदा हुन्थ्यो कि अलिकति बालमैत्री ढङ्गले भएन भन्ने कुरा चाहिँ हो, ठिक हो होइन। ती कुराहरू चाहिँ छन्। हजुर, जस्तो अब अहिले पछिल्लो अवस्था बालबालिका कसरी रहेका छन् र तपाईँको अनुसन्धानले प्रहरीले एकतर्फी अनुसन्धान गरिरहेको हुनसक्छ, कतिजना बालबालिकाको बाबुआमा भेटिएको छ र उहाँहरूको मानसिक स्थिति के छ अहिले? हामीले प्रारम्भिक रूपमा हेर्दाखेरि 5 जना बालिकाहरूको आमा बुवा भएको अवस्था देखिएको छ। 2 जना बालिकाको चाहिँ 2टै आमा बुवा नभएको अवस्था देखिएको छ। 4 जना बालिकाहरूको चाहिँ बाबु र आमा चाहिँ थाहा नभएको भन्ने कुरा छ होइन। त्यसो हुँदाखेरि अब हामीले समग्रमा हेर्दाखेरि त्यो अनुसन्धान गर्दाखेरि थाहा नभएकोहरूको पनि आमा बुवा चाहिँ भेटिएनन्, फाइन्ड आउट भएनन्, पत्ता लगाउन सकिएन भने 6 जना बालिकाहरूलाई चाहिँ हामीले दीर्घकालीन संरक्षणको लागि
व्यवस्थापन गर्नुपर्ने हुन्छ होइन। र 5 जना बालिकाहरूको परिवारको अवस्था पनि मूल्याङ्कन गरेर उहाँहरूको पालन पोषण शिक्षा स्वास्थ्यको निरन्तरता हुन सक्ने अवस्था छ भने हामी परिवारमा पुनर्मिलन गर्छौँ। तर यदि निरन्तरता हुने अवस्था परिवारको सदस्यहरूबाट छैन भने उहाँहरूको भविष्यको लागि पनि हामी अर्को बालगृह भनौँ या सँगसँगै उहाँहरूको पनि निरन्तरता दिन्छौँ। भनेपछि सम्पूर्ण उद्धार गरेको बालिकाको पढाइ लेखाइ शिक्षा दीक्षा सबै कुराको ग्यारेन्टी सरकारले नेपाल सरकारले गर्दछ। हो त्यो गर्नुपर्छ। अब बालबालिका सम्बन्धी ऐनमा भएको व्यवस्था अनुसार बालगृहमा आउने बालबालिकाहरू 2 किसिमले मात्र त्यहाँ आउनुपर्ने हुन्छ हेर्नुहोस्। एउटा बाल कल्याण अधिकारीले वैकल्पिक हेरचाह अन्तर्गत व्यवस्था गर्ने क्रममा सिफारिस गरिरहेको बालबालिका, एउटा तत्काल संरक्षणको लागि नेपाल सरकारले चाहिँ संरक्षण व्यवस्थापन गर्न उपयुक्त ठानेका बालबालिका बालगृहमा आउनुपर्ने हुन्छ। र अब यो कानुन कार्यान्वयन र मापदण्डका कुराहरू हामीले पालना गर्ने सन्दर्भमा यी परिपालना नभएको अवस्थामा हामीले त्यस्ता बालगृहहरूबाट उद्धार गर्नुपर्ने आवश्यकता रहन्छ, कानुनलाई कार्यान्वयन गर्नुपर्ने आवश्यकता रहन्छ। त्यो पनि बालबालिकाको सर्वोत्तम हितको लागि। बालबालिकाको सर्वोत्तम हितलाई हेरेर सर्वमान्य सिद्धान्त भनेको नै बालबालिकाहरू आमा बुवा र परिवारमा नै सुरक्षित हुन्छन्, उनीहरूको परिवारमा नै हित हुन्छ। अन्य सङ्घ संस्था या हक हित चाहने व्यक्तिहरूले पनि आमा बुवा परिवार छ भने, अभिभावक छ भने त्यही रहने वातावरण गरेर शिक्षा स्वास्थ्य स्याहार पालन पोषण गर्नुपर्छ भन्ने मान्यता छ। त्यही मान्यतालाई हामीले आत्मसात गर्नुपर्ने अवस्था रहन्छ एकातिर भने। अब यो आइसकेका बालबालिकाहरूको अवस्था हामीले यो उहाँहरूको मात्रै होइन कि योभन्दा अगाडिको पनि अवस्थाहरू हेर्दाखेरि जस्तो आमा बुवा छ भन्दैमा भोलि शिक्षा पालन पोषण स्याहारको कुरामा घर परिवारको चाहिँ नाजुक अवस्था रहेछ आमा बुवाको भने त्यस्तो बेलामा चाहिँ पठाउने कुरा रहँदैन। कतिजना चाहिँ नानीहरूको बारेमा तपाईँको सम्पर्कमा आउनु भएको छ? हामीलाई थाहा भएअनुसार उहाँको कोही बाबुआमा चाहिँ बाहिर अमेरिकातिर युएसतिर रहेको भन्ने जानकारीहरू पनि आएको छ। तपाईँलाई त्यस्तो केही जानकारी आएको? त्यो हुँदैछ। त्यसमा चाहिँ अहिले मैले चाहिँ यति म नभनौँ, त्यो कार्य भइसकेपछि आइसकेपछि पूर्ण पिउन आइसकेपछि। हजुर, जस्तो तपाईँले त्यहाँनिर बालगृहमा सिधै हस्तक्षेप गर्नुभयो कि बालगृहमा आधिकारिक रूपमा सञ्चालन नभएको हो या किन तपाईँले त्यसो गर्नुभयो? हो, तपाईँले भनेको कुरा कहाँ जोडिएको छ भने जुन शिशुको सम्बन्धमा कुराकानी भयो, जुन अवस्था आयो, शिशु त व्यवस्थापन भइसकेको थियो। ती बालिकाहरू त त्यहीँ थिए, तर किन उद्धार गर्यो परिषदले भन्ने सन्दर्भमा मैले यहाँहरूलाई 3-4वटा कुराहरू चाहिँ बताउँछु। एउटा कुरो चाहिँ महत्त्वपूर्ण कुरा के हो भने हामीले अनुगमनमा गइसकेपछि सञ्चालकले जुन किसिमको झुटो विवरण दिएको प्रमाणित भयो, उहाँले नै गर्नुभयो भनेपछि उहाँको नियत र उहाँको व्यवहार, उहाँले गरेका कुराहरूमा शङ्का गर्नुपर्ने अवस्था रहन्छ। त्यो रहँदै पनि जुन किसिमको चाहिँ यो हाम्रो मिडिया कर्मी साथीहरू, पत्रकारज्यूहरू, अरू छरछिमेकहरू या सम्बन्धित निकायका मान्छेहरू गएर जुन त्यो बालगृहमा चाहिँ सञ्चालिकाको अन्तर्वार्तादेखि लिएर उहाँसँगको कुराकानी, रकम फिर्ता, झन्डा फिर्ताका कुराहरू, झन्डा उठाएका कुराहरू, सारा कुरा यस्तो देखिँदाखेरि एउटा चाहिँ ती बालिकाहरूको चाहिँ त्यहाँ मानसिक शारीरिक के अरे मानसिक र सामाजिक क्रममा नै उहाँहरूको चाहिँ सुरक्षित रूपले महसुस गर्ने अवस्था नदेखिएको र त्योभन्दा पनि त्यहाँ जस्तो हामी अनुगमन जाँदाखेरि उद्धार गरेको दिनमा चाहिँ कर्मचारी पनि नरहेको अवस्था भनेपछि यहाँ 2 दिन 3 दिन 4 दिन 5 दिन भए पनि केही ढङ्गमा चाहिँ बालिकाहरूको चाहिँ तपाईँको खानाकै लागि पनि त्यहाँ चाहिँ उहाँहरूले बालिकाहरूले पाउँछ कि पाउँदैन कि भन्ने कुरा पनि भयो। र मुख्य रूपमा अनुसन्धान केही गरेर हामीले अनुसन्धान भन्दा पनि हामीले विस्तृत रूपमा बुझेर उहाँहरूकै हकितको लागि काम गर्नु पर्यो यति भइसकेपछि भन्ने ढङ्गले चाहिँ हामीले उद्धार गरेर ल्यायौँ होइन। र यो उद्धार गर्नै पर्ने थिएनन्, किन उद्धार गर्यो भन्ने सन्दर्भमा कुरा उठ्दाखेरि मैले भनिसकेँ। अब यी बालिकाहरू चाहिँ वास्तविक अहिलेको प्रचलित कानुन अनुसार चाहिँ त्यहाँ राखिएका हुन् कि होइनन् कानुनी पाटो कुरा हो। त्यसपछि त्यहाँ ती सञ्चालिकाले त्योभन्दा पहिले पनि ती बालबालिकाको लागि केही सङ्घ संस्थाहरूले चाहिँ यो सहयोग गरेको थियो, सहयोग दिएको थियो भन्ने कुरा पनि आयो। केही कुराहरू चाहिँ अब यो प्रमाणित नभएको कुरा भन्नुहोस्, त्यो सुनिएका कुरा भनिएको कुरामा चाहिँ बालिकाहरूलाई पनि उहाँले जसरी यो बालकलाई चाहिँ एउटा देखाएर चाहिँ नै बालगृहलाई सञ्चालन गर्ने एउटा चाहिँ उहाँहरूको जुन सोच बनाउनु भयो, त्यही सोचका साथ अरू बालिकाहरू पनि त्यसरी चाहिँ त्यहाँ रहन्छन् या त्यो प्रयोग हुन्छन् बाल अधिकार संरक्षण गर्ने यो नाममा भन्ने भएको हुनाले अब बालिका त्यो केही बोल्न सक्ने भन्न सक्ने बालिकाहरूलाई पनि हामीले
काउन्सिलिङ गरेर त्यो कुराहरू पनि फाइन्ड आउट गर्नुपर्ने हुन्छ। त्यसो भएको हुँदा हामीले बालिका भनौँ या बालबालिकाहरूलाई बालगृहमा राख्दाखेरि वास्तविक आवश्यकताका आधारमा बालबालिकालाई प्रयोग गरेर होइन कि आफ्नो क्षमता आफूले सक्ने कुराहरू हेरेर मात्र सञ्चालकहरूले पनि बालगृह सञ्चालन गर्नुपर्ने आवश्यकता हुन्छ। र नेपाल सरकारको जुन बालगृह सञ्चालन सम्बन्धी ऐन नियम र मापदण्डमा उल्लेख भएका कुराहरू छन्, नीतिमा उल्लेख भएका कुराहरू छन्, ती पनि उहाँले परिपालना गर्नुपर्छ। किनभने हामी सबै बालबालिकाको उहाँले परिपालना आजको दिनसम्म आउँदा गर्नुभएको छ कि छैन? तपाईँहरू समक्ष चाहिँ नेपाल सरकारको मान्यताहरू उहाँले अवलम्बन गर्नुभएको छ कि छैन? दस्ता भएको छ कि छैन? संस्था होइन, उहाँले जुन अहिलेको घटनाको विकसित रूप लिँदासम्म उहाँले गरेन कि भन्ने कुरा हो। त्यो गरेन कि भन्ने कुरा हो। त्यो यो पुरा हामीले यसमा चाहिँ सबै जानकारीहरू प्राप्त गरिसकेपछि यसको चाहिँ निष्कर्ष निस्किन्छ र निस्किसकेपछि पनि अब समस्यामा आइसकेको छ नि, अवैध रूपमा चलेको रहेछ संस्था भनेर हो। त्यो अवैध रूपमा चलेको यसले पुष्टि गरिदिनु पर्ने हुन्छ तपाईले। होइन, पुष्टि अवैध रूपमा भन्दाखेरि तपाईँको यस्तो कुरा छ कि हामीले अवैधै भन्नुभन्दा पनि एउटा नेपाल सरकारको स्वीकृति पाएको छ कि छैन, दर्ता भएको छ कि छैन? दर्ता हुने निकायमा होइन, अनुमति सञ्चालनको लिएको छैनन् बालगृहले होइन, तर दर्ता चाहिँ ऊ चाहिँ सम्बन्धित निकायमा जिल्ला प्रशासनमा दर्ता भएको छ। म काम गर्छु भन्ने दर्ता भएको छ। तर त्यहाँ दर्ता हुने बित्तिकै संस्थाले कार्यक्रम सञ्चालन गर्न सक्छ, आफ्नो लक्ष्य के अरे उद्देश्य अनुरूप काम गर्न सक्छ होला। तर बालगृह सञ्चालनमा चाहिँ अनुमति लिनु पर्थ्यो। अनुमति लिने क्रममा उहाँ लगायत केही बालगृहहरू चाहिँ तपाईँको अनुमति नलिकन पनि सञ्चालन भएको अवस्था हो होइन। त्यसमा चाहिँ हामीले नेपाल सरकारको कानुन मापदण्ड अनुसार चाहिँ लिनुपर्छ भन्ने कुराहरू हामीले उहाँलाई चाहिँ अनुगमनको क्रममा उहाँहरूलाई बोलाएर भन्ने सन्दर्भमा पनि केही मापदण्डहरू हामी पुरा गर्दैछौँ, अहिले सकेका छैनौँ, हामीलाई केही समय चाहियो कानुन प्रक्रिया पनि अगाडि बढाउनु भएको छ भन्ने कुराहरू आएको छ। अब के कसरी अगाडि कानुनी प्रक्रिया यस्तो हामीले त्यसको यथार्थ विवरण यो छ भनेर मात्र दिन्छौँ हामीले होइन। त्यो कानुनी कारवाही गर्ने कुरा चाहिँ प्रहरीले गर्ने कुराहरू हो, कानुनकै पाटोले गर्छ होइन। अब हामीले त्यो खोज्दाखेरि चाहिँ जस्तो कि अब त्यहाँ प्रहरी पहिले नै इन्भल्भ भएको छ। प्रहरी त्यो तपाईँको शिशु गर्दाखेरि राख्ने बेलादेखि नै प्रहरी नेपाल सरकारको प्रहरी त्यसमा इन्भल्भ भएर चाहिँ उहाँहरूले निर्देशन दिनुभएको छ। त्यो अनुसार उहाँले राख्नु पनि पर्छ। तर हामीले के हो भने त्यो बालगृहको यथार्थ अवस्था के थियो होइन, त्यो अवस्थामा देखेको बुझेको प्राप्त प्रमाणहरू र बालबालिकाका अब हामीले त्यो जुन व्यक्तिगत विवरण छ त्यो पनि हामीले चाहिँ के भन्छ हेरेर ती कुराहरू गरिसकेपछि हामीले यथार्थ विवरण दिने हो। उहाँले कानुनमा चाहिँ कतिको काम गरेको छ या सजाय पाउनुहुन्छ पाउनुहुन्न या उहाँले चाहिँ त्यो अनुसार गरेको छ कि छैन भन्ने कुरा त्यो कानुनको कुरा हो। तपाईँलाई अर्को कुरा अब एउटा कुरा तपाईँले जिज्ञासा होला मैले भनिदिउँ, जस्तो उहाँको उद्धार गरिसक्यो अब चाहिँ नसक्यो भने त्यो बालिकाहरू उहाँले पालन पोषण गर्न फिर्ता हुन्छन् कि भन्ने सन्दर्भमा त्यो कुरा चाहिँ उहाँले जस्तो कि राख्नुभयो मैले पालन पोषण गर्न पाउँछु भन्ने कुराहरूमा हो भने अब अन्य व्यवस्था र अन्य कुराहरू र त्यस्तो अवस्था आए बाहेक परिषदले मलाई जहाँसम्म लाग्छ हाम्रो मापदण्डमा 10भन्दा कम छ भने बालगृह सञ्चालन गर्न चाहिँ हामीले अनुमति दिने कुरो रहँदैन, सहमति दिने कुरो रहँदैन। अब 5 जनाका त हामीले भन्यो त्यो आमा बुवा भएका छन्, तर आमा बुवा भएका पनि अहिलेको कानुनले चाहिँ अब यो आइसकेको हुनाले यसलाई चाहिँ हामीले कसरी उहाँलाई चाहिँ सुरक्षित राख्ने या यसलाई चाहिँ व्यवस्थापन गर्ने मिलाउने भन्ने कुरा मात्र हो होइन। तर आमा बुवा भएका बालबालिकाहरू चाहिँ बालगृहमा राख्नु बालबालिका विरुद्धको हिंसा हुन्छ, कानुन विरुद्धको काम कार्य हुने भएको हुनाले 6 जनाको लागि मात्र उहाँले चाहिँ त्यो बालगृह बालिकाहरू लगेर चाहिँ मलाई लाग्छ त्यो कन्टिन्यू गर्न सक्ने अवस्था रहँदैन। भनेपछि उहाँले फिर्ता पर्ने अवस्था छैन, जुनसुकै निकायमा गए पनि केसै लडे पनि अदालतै गए पनि अरूको मैले भने अरू अदालतले कानुनले गर्ने कुरा उहाँको जुन किसिमको सबैले चाहिँ आफ्नो तपाईँको हक अधिकारको कुरा सबैलाई छ नि त। त्यो कुरामा चाहिँ हामीले त्यो कसले के ठान्छ मैले भने अन्यथा अरू निकायबाट या अन्य अवस्थाबाट अन्य प्रमाणहरू जुटाएर त्यो कुराहरू चाहिँ उहाँले गर्न सक्नु अलग कुरा हो। तर बालगृह सञ्चालनको हिसाबले चाहिँ मैले भने 5 जना बालिकाहरू आमा बुवा भएका छन्। त्यो आमा बुवा भएका बालिकाहरू लाई चाहिँ हामीले व्यवस्थापन गर्छौँ, किनभने उहाँहरू 2-3 वर्ष कोही चाहिँ 1-1.5 वर्ष जति मात्रै भएको अवस्था देखिन्छ। 73 सालदेखिका बालिकाहरू त्यहाँ आएको देखिन्छ भने हामीले उहाँलाई चाहिँ त्यो बालगृह सञ्चालन गर्नलाई फेरि उहाँलाई चाहिँ फिर्ता गरेर सञ्चालन गर्नुहोस् भन्ने अवस्था चाहिँ रहँदैन भन्ने कुरा चाहिँ मैले अहिलेसम्मको अवस्थामा मैले त्यो राखेँ। हजुर, जस्तो हामी अन्त्यमा छौँ, अब चाहिँ नि उनले प्रक्रिया नपुर्याइ सञ्चालन गरेको र तपाईँहरूले हस्तक्षेप गरेर उद्धार गरिसकेको अवस्था छ। यदि कानुनले उनलाई दोषी देखायो भने अहिलेको परिप्रेक्ष्यमा उनलाई के सजाय हुन सक्छ? तपाईँको यो कानुनले के भन्छ बालबालिका सम्बन्धी कानुन? बालबालिका सम्बन्धी कानुनमा तपाईँको उहाँले चाहिँ एउटा के
के भन्छ कानुन बाहेक बालगृहमा राख्न नपाइने भन्छ। मैले तपाईँलाई पहिले भने कानुन बाहेक भनेको बाल कल्याण अधिकारीले सिफारिस गरेका र नेपाल सरकारले संरक्षण गर्न आवश्यक ठाने सिफारिस गरेका बालबालिका मात्र बालगृहमा रहन्छन् होइन। र जबरजस्ती अनाथ घोषणा गर्ने काम पनि गर्नु हुँदैन भनेको छ। आमा छँदा त्यो अवस्था एकातिर छ, आमाको पनि अधिकार एकातिर छ। हेर्नुहोस् व्यवस्थापन गर्दा त्यो ऐनमै व्यवस्था गरेको छ। के व्यवस्था गरेको छ भने जबरजस्तीकरण या हार्नाताबाट त्यस्तो कुनै बालबालिका जन्मिन गयो भने आमाले यदि चाहिँ म पालन पोषण गर्न सक्दैन भने बाल कल्याण अधिकारीसँग निवेदन दियो भने त्यो विशेष सरकारसित भएको बालबालिका हुन्छ र त्यो चाहिँ प्रक्रियामा गएर यसरी नै तपाईँको के अरे बालगृहसम्म पुग्न सक्ने अवस्था रहन्छ होइन। त्यसो भएको हुँदा अब अहिले मैले एक्ज्याक्ट हेरेर त तपाईँले चाहिँ सबै कुरो त त्यो मैले राख्न सक्दिनँ होला, तर त्यो कानुन बमोजिम बाहेक र त्यो अनाथ जबरजस्ती घोषणा गर्नेलाई मलाई लाग्छ कम 50,000 रुपियाँसम्म जरिवाना र केही महिना चाहिँ सजाय या दुवै हुन सक्ने भन्ने व्यवस्था त्यहाँ छ बालबालिका सम्बन्धी ऐनमा। अब देवानी संहितामा पनि यो सम्बन्धमा केही कुराहरू झुटो बोलेका अन्य कुराहरू पनि हाम्रो अरू कानुनले पनि यसमा चाहिँ तपाईँको कुराहरू हेर्छ होइन। त्यसो भएको हुनाले यो चाहिँ अब एउटै कुराहरू भन्दा पनि यसमा 2-3वटा किसिमका कुराहरू चाहिँ आउँछन् होइन। उनी अनुसन्धानको घेरामा आउँछन् नै आउँछन्। अनुसन्धानको घेरामा भनेको उहाँलाई चाहिँ अनुसन्धानको घेरामा लिएर चाहिँ हामीले अब उहाँले जानेर बुझेर कुराहरू गर्यो या गरेन, तर कानुनको चाहिँ म अज्ञानता छ भन्ने कुरा कसैलाई क्षम्य हुँदैन भन्छ। तैपनि अब उहाँको सोच र नियतका कुराहरू राम्रो किसिमले ढङ्गले बुझ्नुपर्ने हुन्छ। जस्तो त्यो शिशुलाई चाहिँ उहाँले चाहिँ त्यो गर्दाखेरि गलत नियत गरेर हिँड्नु भएको छ भन्ने कुरा पनि त्यो अनुसन्धानको क्रममा होला होइन। हजुर, जस्तो तपाईँहरूले त्यहाँनिर अनुमान गर्दाखेरि झुटो प्रमाणहरू पेश गर्नुभयो भनेर भनिराख्नु भएको छ। त्यो शिशुलाई चाहिँ त्यो नौटङ्की वञ्चन गरिराख्दाखेरि केका लागि गरिएको देखियो? त्यो आर्थिक लाभको लागि, त्यो छिट्टै आर्थिक लाभको लागि उहाँले गरेको देखिन्छ। चर्चा र आर्थिक लाभको लागि भन्न सकिन्छ नि हामी। आर्थिक लाभको लागि उहाँले, किनभने उहाँले हो आमाले त दिइसक्यो नि, उहाँले ढुक्क राख्यो हुन्थ्यो नि त। उहाँले चाहिँ तपाईँको चाहिँ मैले बेवारिस फेला पारेँ भनेर कार्टुनमा राखेर चाहिँ एउटा चौरमा राखेर आफ्नै ती नानीहरू त्यहाँ बसेकोलाई गएर अनि चाहिँ मिडिया बोलाएर सारा गरेर गर्नुपर्ने आवश्यकता थिएन क्या। उहाँको के भयो भने अब हामीले यो हाम्रो सोचको कुरा किन त्यस्तो गर्नु उहाँले उसकाइ त भन्दाखेरि अब यहाँ खर्च मेरो सञ्चालन गर्न पनि गाह्रो छ। एउटा यसरी एउटा शिशु पाइएको छ, ल्याएको छु, अब यसलाई देखाएर सहयोगदाताहरूले चाहिँ अलिकति दियो भने ती बालबालिकाको हकित र आफूले बालगृह सञ्चालन गरौँ भन्ने हिसाबले उहाँले त्यो गर्नुभएको कुरा हो। तर बालबालिकालाई त्यसरी देखाएर के भन्छ बालबालिका प्रयोग गरेर बालबालिकालाई चाहिँ तपाईँको त्यहाँ राख्ने वातावरण गर्नु र आर्थिक लाभ अन्य कुराका लाभहरू लिनु भनेको कानुन विरुद्ध हुन्छ। यसलाई त ठगीको रूपमा हेरिन्छ नि कानुन होइन। ठगी भन्दा पनि मैले चाहिँ झुटो बोलेको भन्छु। अब त्यो कानुनका कुराहरू चाहिँ हेर्नुहोस् स्पेसिफिक उनलाई तर्फबाट अनुसन्धान गरेर उहाँ एउटा झुटो त बोल्नै भयो। तपाईँ झुटो बोलेको के कुरा हुन्छ? त्यो झुटो त उहाँले झुटो बिउन दिनुभएको छ, झुटो बोल्नुभएको छ, आफैले झुटो साबित गर्नुभएको छ। उहाँले त्यो मलाई लाग्छ स्वीकार पनि गरिसक्नु भएको छ। अब स्वीकार गरिसकेपछि मान्छेहरूले कति क्षमा गर्छ के गर्छ भन्ने कुरा कानुनको कुरा हो। त्यो अब यो जुन प्रक्रिया प्रोसेसमा गएको छ ती कुराहरू चाहिँ एउटा पाटो भयो। अब यी बालिकाको सन्दर्भमा मैले स्पष्ट तपाईँहरूलाई 4-5वटा कारण बताएँ कि बालिकालाई हामीले उद्धार गर्ने किन गर्ने भन्ने कुरा राखेँ र लगभग हाम्रो जानकारी अहिलेसम्म भएका तथ्याङ्क र हाम्रो अनुगमनमा गएका टोली साथीहरूको चाहिँ वास्तव बुझ्दाखेरि कुरा यही। तपाईँलाई अन्तिम प्रश्न, जस्तो जति पनि बेसाएर छन् बालबालिकाहरू तिनलाई जसरी बालबालिका यो राष्ट्रिय बाल अधिकार परिषदले व्यवस्थापन गर्नुपर्ने हो, नेपाल सरकारले जसरी खोज तलास गर्नुपर्ने हो, त्यसमा तपाईँहरू चुक्नु भएको छ भन्ने कुराहरू आएको छ नि। त्यसकै परिमाण स्वरूप अहिले यो बालगृहलाई लिन सकिन्छ भनेर भनिएको छ। यो कतिको सहमत हुनुहुन्छ तपाईँ? होइन, चुकेको भन्ने कुरा मिल्दैन। सरकार चुक्दैन पनि, तर अपर्याप्त त हुन्छ। त्यो सही कुरा त भएका कानुनका व्यवस्थाहरू कार्यान्वयन गर्न हामी अपर्याप्त हुन्छ। तपाईँले अहिले मैले यहाँ चाहिँ कुरा राख्दाखेरि बालबालिका सम्बन्धी ऐनले बालबालिकाको हक अधिकार हरेक किसिमको सुनिश्चित गर्ने कुरा, संविधान बालबालिका सम्बन्धी ऐनमा अधिकारका कुरा र संयन्त्रका कुरा गर्दाखेरि स्थानीय तह, स्थानीय बाल अधिकार समिति, बाल कल्याण अधिकारी, प्रदेश बाल अधिकार समिति, राष्ट्रिय बाल अधिकार परिषद र मन्त्रालय, महिला बाल ज्येष्ठ नागरिक मन्त्रालय, सामाजिक विकास मन्त्रालय तमाम छन्। तर हाम्रो यो राष्ट्रिय बाल अधिकार परिषदको भूमिकाको रूपमा हेर्दाखेरि यो सबै किसिमका विशेष रूपमा भएका बालबालिकाहरूको हक हितको संरक्षण, सम्मान, परिवर्तन, प्रवृत्ति गर्नेमा हामीले हरेक ठाउँमा चाहिँ तपाईँको चाहिँ त्यसको लागि चाहिँ अगाडि बढ्ने कुरा छँदैछ। र न्यायिक समितिले यसमा चाहिँ सबै कुराहरू हेर्ने कुरा भनेको अहिलेको बाल अधिकार उल्लङ्घनको कुरा हेर्ने भनेको व्यवस्था कानुनमा भएको छ।
त्यो कुराहरू संरचनामा के अरे संरचना क्रियाशील गर्नमा अलिकति नियमावली हाम्रो अब लाग्छ मलाई हाम्रो नेपाल सरकारले नियमावली ल्याउँछ होला ऐनमा त्यो कार्यान्वयन गर्नलाई त्यो नसकेको अवस्था भएको हुनाले केही अप्ठ्याराहरू छन् र बाल गृह सञ्चालन सम्बन्धी पनि परिमार्जित ढङ्गमा यो सङ्घीयताको आधारमा के त्यस्तो भएको हुनाले आमा बुवालाई नै पहिले त तपाईँको यो के मानेको छ भने जिम्मेवार छ आमा बुवाले नै आफ्नो दायित्व पुरा गरेनन् आफ्नो स्रोत साधन जुन क्षमता हुन्छ नि हैसियत हुन्छ नि त्यो अनुसार गरेन भने त बढीमा 50,000 रुपियाँसम्म जरिवाना गर्ने 3 महिनासम्म कैद गर्ने त्यो व्यवस्था गरेको छ तपाईँको सबै कुराहरू छ प्रत्यक्ष हामी यस्तो संलग्न हुने निकायहरू पनि छ र राष्ट्रिय बाल अधिकार परिषदको भनेको राष्ट्रिय जिम्मेवारी हो यसले चाहिँ एउटा तपाईँको राष्ट्रको जुन किसिमको एउटा एकीकृत नीति कानुन छ यसलाई चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ कार्यान्वयन गर्ने वातावरण सृजना गर्ने हो प्रदेश स्थानीय तहलाई चाहिँ तपाईँको यसमा चाहिँ सहयोग गराएर कार्यान्वयन गर्ने एकाइको रूपमा चाहिँ उहाँलाई स्थापित गर्नुपर्ने हो र स्वयं कानुन बमोजिम चाहिँ स्थानीय तह स्थानीय बाल अधिकार समिति प्रदेश बाल अधिकार समिति बाल कल्याण अधिकारी सबैले आफ्नो दायित्व जिम्मा गर्नुपर्छ के अरे पुरा गर्नुपर्छ त्यसमा राष्ट्रिय बाल अधिकार परिषदले बालबालिकाको हक अधिकारको लागि तपाईँको सामाजिक संस्था हुन् या यो बालगृह हुन् या तपाईँको यस क्षेत्रमा काम गर्ने हाम्रो बेसरकारी संस्था हुन् सरकारी निकाय हुन् उहाँहरूसँग हामीले चाहिँ सहजीकरण गर्ने तपाईँको सहयोग गर्ने सहकार्य गर्ने होइन प्रसार पनि तपाईँहरू जस्तै सञ्चार माध्यमहरूबाट पनि भएका व्यवस्था कानुनका बारेमा जानकारी गर्ने जस्तो अस्ति त्यो जानकारी हाम्रो पुष्पा म्यामलाई थाहा हुनु पर्थ्यो जुन त्यहाँ सञ्चालिका हुनुहुन्छ उहाँले चाहिँ अहिलेको कानुनमा के व्यवस्था छ मैले कसरी बालक लिन सक्छु के छ कानुनको व्यवस्था 2 वर्ष भइसक्यो नि तपाईँ कानुनको बारेमा उहाँले पनि जानकारी हुनुपर्छ र हामीले पनि उहाँलाई जानकारी नभएको बेला के छन् त्यो बारेमा हामीले पटक पटक उहाँ पर्नु भएन होला तर बालगृहका सञ्चालकहरूलाई बालगृह महासङ्घहरूलाई यो बारेमा जानकारी गराइरहेका छौँ कि बालबालिका सम्बन्धी ऐनमा यस्तो व्यवस्था छ मापदण्डमा यस्तो व्यवस्था छ आवश्यकता यो हो सिद्धान्त यो भन्छन् हामी सबै कुरा यो सँगसँगै हे तापनि केही कुराहरू कुनै बेलामा चाहिँ कन्फ्लिक्ट आउँछ हाम्रो बुझाइ एक रूप हुँदैन सम्बुझाइ हुँदैन हामी यो गरौँ भन्ने कुरामा हामी निरन्तर रहन्छौँ यस्ता समस्याहरू अब आएकोलाई चाहिँ हामीले समाधान गर्नुपर्छ र यिनीहरूलाई चाहिँ हामीले बालबालिकाको हक हितलाई सर्वोत्तम हित हुने जे कुरा हुन्छ त्यो कुरा हामीले गरेर अगाडि बढ्नुपर्छ हुन्छ अस्थायी रूपमा चाहिँ महत्त्वपूर्ण समय र जानकारीलाई धेरै धेरै धन्यवाद धन्यवाद तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद